माङ्सेबुङ हार्डवेयर पसल हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान एकै ठाउँमा प्रोप्राइटर मेनेन्द्र शेर्मा महेश सम्पर्क नम्बर अन्ठानब्बे बैसठी सात सत्तरी दुई पचास साथै माङ्सेबुङमा जग्गा खरिद गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् सीमा मुकाुङ सम्पर्क नम्बर सन्तानब्बे बयालिस माङ बेगर हाङ हुँदैन भन्ने आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन सङ्ग्रहबाट चेलाबुलाहरू हो हामीले सरसफाइ गर्न सिक्नुपर्छ यसपालिको कार्यक्रममा सरसफाइमा झनै झनै फेल खाइयो तर अब हाम्रो प्रोग्राम हाम्रो कार्यक्रम सकिएपछि बैठक बस्छौँ होला त्यसमा बारेमा निर्देशन दिने विचार गरेको छु अबको दिनमा सरसफाइमा साह्रै ध्यान दिनुपर्छ यस पवित्र भूमिमा हिजो सम्पन्न कार्यक्रमले अत्यन्तै प्रभाव पारेको छ यसरी सम्पन्न कार्यक्रमले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा अचम्म किसिमको प्रभाव पारेको छ हामी यस्तो ठाउँमा पुगिसकेका छौँ हाम्रो अवस्था त्यहाँ पुगिसकेको भए पनि हामी चाहिँ उन्तिस तिस साल अगाडिको जस्तो काम मात्र गरिरहेका छौँ हाम्रो आनी बानी यस्तै मात्र छ गर्वको कुरा चाहिँ के हो भने हाम्रो विचार हाम्रो भावना हाम्रो काम गर्ने माथि उठिसकेको छ यो कुरा तपाईँ भक्तजनहरूले जान्नुपर्छ हामीले दुःख गर्न सिक्नुपर्छ परिश्रम गर्न सिक्नुपर्छ र बोल्न सिक्नुपर्छ यस्ता कुराहरूमा चेला चेलाबुलाहरूले साह्रै ध्यान दिनुपर्छ उपलब्धिमूलक कामहरू सिक्ने सिक्दै जानुपर्छ हामीले हिजो के पहिचान पायौँ त हिजो हामीले हिजो के पहिचान पायौँ त भन्दाखेरि श्री महाराज दिराज सरकारको एडिसी के पो भइहाल्छ कि भनेर डराएका थिए उनीहरूका साथीहरू पनि डराएका थिए त्यसरी नै केही पो भइहाल्छ कि भनेर म झन् डराएको थिएँ हाम्रो इज्जत जान्छ हाम्रो इज्जत पो जान्छ कि भनेर डर लागेको थियो तर हिजो भेटघाटमा श्री पाँच महाराज दिराजसँग संवाद भइसकेपछि मौसुप सरकारको पनि हृदय उज्यालो भएर गयो हृदय उज्यालो भएर आयो मेरो पनि हृदय उज्यालो भएर आयो मेरो पनि हृदय उज्यालो भएर आयो यसरी सबै भक्तजनको हृदय उज्यालो हुँदै आएपछि मौसु सरकारलाई गाइड गर्नेहरू पनि खुसी भए हाम्रो कुराहरू त्यस्तो स्तरमा पुगिसकेको छ यो भनेको हामी सबैको प्रतापले यो भनेको हामी सबैको प्रयासले सम्भव भएको हो मैले यो ठाउँलाई कस्तो बनाउन चाहेको हो भने यहाँ अरबौँ पैसाको बोरा नै हराए हराए पनि यहाँ अरबौँ पैसाको बोरा नै हराए पनि कसैले नटिप्ने होस् को एक चेसको सुन कसैले एक चेसको सुन कसैको झरेको भए पनि कसैले नटिप्ने होस् कसैको ब्याग झरिए कसैको ब्याग झरिदिए पनि टिपेर रा राखिदिने होस् सुरक्षा गरिदिने होस् त्यो बानीको विकास होस् भन्ने मेरो सिकाएको हो त्यो बानीको विकास होस् भनेर मैले सिकाएको छु त्यो एकदम उपलब्धि भएर आइरहेको छ यो कुराहरूले घरिघरि बाटो मोडिदिन्छ अर्कोतिर जान खोज्छ त्यसरी बाटो छोडेर आचार संहितालाई छोडेर जो कोही अन्यतिर हुँदैन हामी धार्मिक आचार संहितामा बसेर रहिरहेको छौँ भने राजा देवता अथवा माङ नुहाङ यही नै भेट्न पाउँछौँ हिजो त तपाईँहरूले हाङ अथवा राजालाई पनि यही भेट्न पाउनुभयो तपाईँहरूले माङ त जहिले भेट्नुहुन्छ हिजो त राजा पनि भेट्न पाउनुभयो चेला भुलाहरू हो यस्तो कुरा ठुला ग्रन्थहरूमा लेखिएको हुन्छ ठुला मन्दुम शास्त्रहरूमा लेखिएको हुन्छ भने हाङवारो भनिएको छ माङ हिँडेको ठाउँमा हाङ हिँड्छ अनि हाम्रो सस्सी मुन्धुममा के अनि हाम्रो सस्सी मुन्धुममा के भन्छ भन्दाखेरि ती बुङ्सो ती ती बुङमो ती लिङ फाबुङओ फालिङ भन्ने हाम्रो उखान छ बाँस उम्रिने ठाउँमा बाँस नै उम्रिन्छ बेत उम्रिने ठाउँमा बेत नै उम्रिन्छ माङ उम्रिने ठाउँमा माङ र माग नै उम्रिन्छ हाङ उम्रिने ठाउँमा हाङ नै उम्रिन्छ हाम्रो मुन्धुममा यस कुरालाई पुष्टि गर्ने एउटा कथन छ एउटा जनश्रुति छ त्यो हाम्रो मुखमा छ त्यसले गर्दाखेरि मैले पहिलादेखि नै तपाईँहरूलाई सुनाउँदैछु पहिला पहिला म कस्तो सोचाइमा थिएँ भने म एउटा ओडार रुँगेर आफै मात्र आत्मा मुक्ति भएर परम्परागत रूपमा पहिला पहिला म कस्तो सोचाइमा थिएँ भने म एउटा ओडारमा ओडार, मा, ओडार रुँगेर मात्रै आफै मात्र आत्मामुक्ति भएर परम्परागत रूपमा एउटा ज्योतिषको रूपमा जाने ठुलो इच्छा थियो त्यो इच्छा लिएर मैले ध्यान गरेँ तपस्या गरेँ माङसँग प्रार्थना गर्ने माङसँग प्रा प्रार्थना गरेँ माङसँग प्रार्थना गरेँ गरे। यसरी तपस्या गर्दा माङको ज्योति प्राप्त भएपछि मलाई के निर्देशन उपदेश भयो भने आज तपाईँहरूलाई बताउँदैछु अँ होइन तिमीले तेरो बाजेले गरेको काम आधी भएको छ त्यो पुरा गरेर आउनुपर्छ भन्या छ माङले मलाई अनि म माङको आज्ञा बमोजिम लागेको हुँ मेरो बाजे भनेको माग्रु फाल्गुनन्दले हामीलाई जुन बाटो दिनुभएको छ त्यो अधुरो मार्ग भए दिनुभएको छ त्यो अधुरो मार्ग छ त्यसलाई पुरा गरेर जिम्मेवारी पुरा गरेर आउनुपर्छ भनेर माङले भन्यो मलाई त्यस किसिमले माङबाट हुकुम भएपछि यो धर्मलाई बचाउनु पर्ने रहेछ यो बाटोलाई राम्रो मर्मत गर्नुपर्ने रहेछ यो धर्मलाई हामीले यो धर्मलाई हामीले संसारमा फैलाउनु पर्ने रहेछ भनेर म धर्म प्रचारमा धर्म प्रचार प्रसारमा लागेको हुँ र यस किसिमले लाग्दा लाग्दा यत्रो वर्ष हुँदा बल्ल तल्ल मात्र यतिको उचाइमा निस्कन सकेको छ बल्ल बल्ल मात्रै तपाईँहरूले बुझ्ने मौका पाउनुभएको छ त्यसमा हरेक जादुगर गरेर होइन त्यसमा हरेक जादुगर गरेर होइन हरेक मुन्धुम गरेर पनि होइन हरेक हरेक गुरु हुँ भनेर पनि होइन तपाईँ गुरु मान्नु मान्न भनेर मलाई गुरु मान भनेर घर घर गएर पनि होइन आफ्नै मुनधुम आफ्नै तरिका आफ्नै मागले दिएको एउटा विचारलाई लिएर तपाईँहरूको अगाडि उभेर तपाईँहरूलाई सम्झाइरहेको सम्झाउनको लागि अर्थी उपदेश दिनको लागि धेरैभन्दा त्यो धेरै सफल भएर आइरहेको छ सम्झाउनको लागि अर्थ उपदेश दिन <coughs> लागे त्यो धेरै सफल भएर आइरहेको छ मलाई केमा खुसी मलाई केमा खुसी लागेको छ भने अब यो भन्दा पहिला हामी के गर्यौँ भने चेलाबुला सार सङ्गठन सारसङ्गत यस्तै खाने पिउनेमा यस्तै लटपटिने भएपछि आफू पनि लटपटिनु पर्यो जाँडमा लटपटिनु पर्यो त्यस्तो गर्दै तपाईँहरूलाई एउटा शुद्ध किसिमको मैले सोच गरेको थिएँ त्यो सोचाइमा पुरा गर्न म पनि त्यसरी लटपटिँदै तपाईँहरूलाई ता तान्ने मौका मैले पाएँ र तपाईँहरूलाई यो पवित्र स्थलमा ल्याइ पुर्याउने मेरो कोसिस आज सफल भएको छ यसलाई माङ्चोलुङ हाङचोलुङ भनिन्छ यसरी माङचोलुङ हाङचोलुङमा पुर्याउने काम चाहिँ मैले गरेको छु ज्ञान दिने क्रममा मैले तपाईँहरूलाई तास नखेल्नुहोस् भने तपाईँ जताभावी नबोल्नुहोस् सहनशील हुनुहोस् भने तपाईँहरूलाई एउटा कुरा के पनि भनेको छु भने, भने। सधैँ हाम्रो आत्मामा फराकिलो राख्नु है विचार फराकिलो राख्नु है भनेको छु तपाईँहरूलाई चुरोट खैनी नखानु बिँडी नखानु है भनेको छु हिरोइन चरेस नखानु है भनेको छु नैतिक आचार संहितामा संयमता भएर स्थिर रहेर रहनु है भनेको छु तपाईँहरूलाई यति शब्दले तपाईँहरूलाई सुध्रिएर आउनुभएको छ विकास भएर आएको छ त्यो चुरोट नखाँदाखेरि कस्तो राम्रो भयो यहाँ तपाईँहरू झ्याममा बस्नुभएको छ तपाईँहरूको मुखमा चुरोट देखिँदैन तपाईँहरूको संयमता स्थिरता तपाईँहरूको अनुशासन आएको छ यहाँनिर यो भनेको तपाईँहरूको अत्यन्तै माङको नजिक केपमा अर्थात् याम्बकिन या यो भनेको ईश्वरको नजिक पुग्ने कार्य हो है माङसँग नजिक हुने बाटो है यो चाहिँ यसरी तपाईँहरूलाई मैले डोऱ्याइरहेको छु अब हाम्रो वर्ग हाम्रो समुदाय कस्तो हो भने एउटा राँगो काटेको ठाउँमा अघि कालो झोला लिएर पुग्ने हाम्रो जाति अब त्यहाँ जाँडको भट्टी थियो भने सात दिन बिना नउठ्ने हाम्रो जाति जाँड रक्सी खाएपछि चुप लागेर सुत्यो भने त ठिकै हो नि ठिकै हो नि तर त्यही नसुतेर घरमा आएर बुढीलाई कुट्ने जाति हामी र यस्तो वर्गलाई शिक्षा दिएर यो स्थानमा उतार्न त निकै गाह्रो कुरा हो यो कुरा भोलिको दिन र समयले मूल्याङ्कन गर्ने चिज हो अहिले आएर तपाईँहरूलाई यस्तो अमुक्ति कुराहरूबाट धेरै मुक्त हुनुभएको छ त्यसबाट तपाईँहरूलाई धेरै माथि भएको छ तपाईँहरूको विचार आत्मा हृदयभित्र सिक्मनिङ्वा सिगाङ्नु भन्छन् हाम्रो भाषामा ती भित्रबाट कदम बिउजिस बिउजिएर तपाईँहरूको ती भित्रबाट <coughs> <coughs> ती भित्रबाट एकदम बिउजिएर तपाईँहरू यो चिज चिन्न सक्नुभएको छ त्यसकारण मलाई खुसी लागेको छ अब यति मात्र होइन यो पवित्र भूमिमा मान्छे भेला हुन्छौँ देशमा जब जब कि पाप र धर्म भन्छ क्या अहिले अध्यारो भएर आउँछ अध्यारोले उज्यालोलाई देखि पठाउँछ खोज्छ कहिले उज्यालोले चाहिँ अध्ययारोलाई हटाउँछ हटाइ पठाउँछ हटाइ पठाउँछ यस्तै पाप कर्मको छानबिन संसारमा भइराखेको छ हामी भनेको धर्मको पक्षमा छौँ हामी पापको पक्षमा छैनौँ त्यसकारण जब कि माङसँग जो नजिक रहन सिक्छ माङले बाटोलाई माङलाम भन्छ क्या माङको बाटोलाई जसले पछ्याउन सक्छ त्यो अत्यन्तै पवित्र बनेर जान्छ र त्यसमा अप्ठ्यारो हुँदैन जस्तै जस्तो सुकै अप्ठ्यारोमा पनि जस्तो सुकै अप्ठ्यारोमा पनि जोगिएर माथि जान्छ पहिला पहिलाको युगमा हामी यस्तो हुन्थ्यौँ मान्छेले मान्छेलाई नचिन्ने मान्छेले मान्छे खाने र पल्लो डाँडा वल्लो डाँडा लाप्पा पर्ने मारामार गर्ने रक्तपात गर्ने जस्ता कार्य भएको थियो धर्मबाट त्यो सबै कुरा शान्ति हुँदै आएको छ मानिसहरू बाँचेर आएका छन् त्यसकारण अहिले हामी सेवामा लागिराखेका छौँ हाम्रो सेवाको सिद्धिले गर्दाखेरि हामी बाँच्छौँ र मांगले हामीलाई बचाउँछ यो तपाईँहरूले विश्वास लिनुहोस् यो कुराहरू थाहा पाउन मैले सिकाएको बाटो राम्ररी पर्छ बाटो भनेको तपाईँहरूलाई के सिकाएको छु भने बाटो दुईटा छ भनेर रा सिकाइरहेको छु मार्गदर्शन भनेको दुईवटै छ है भनेको छु एउटा नराम्रो मार्ग पनि छ जुवा खेल्ने सिकाउने जे जे बोल्न सिकाउने जे जे मनमा आयो त्यही गर्न सिकाउने जे मुखमा आयो त्यही बोल्न सिकाउने ती एउटा नराम्रो बाटो हो अर्को एउटा बाटो चाहिँ कस्तो छ भने सत्मार्ग सत्यको बाटो माङसँग वार्ता गर्ने तुम्म्याङहरूसँग गफ गर्ने सबैलाई माया गर्ने दया गर्ने एउटा मात्र छ यी दुईवटा मार्ग जहिले पनि हुन्छ हामी उज्यालोको अर्को अध्यारोको यी दुईवटा बाटोसँग बाटोसँगै हुन्छन् एउटा उज्यालो अर्को अध्यारो यी दुईवटा बाटोसँगै हुन्छन् अहिले हामी उज्यालोको बाटोमा छौँ हामी सत्मार्ग सत्विचारको मार्गमा रमाइराखेका छौँ त्यसकारण कारण यो बाटोबाट मात्र हामी मोक्ष र हामीलाई शान्ति मिल्छ सिद्धि शक्ति पनि मिल्छ भनेर हामी लागिराखेका छौँ मिली पनि राखेको छ अब हेर्नुहोस् हामी मागवाहाङमा माग्न यहाँ भेला भएका छौँ हाम्रो परम्परागत कुरा गर्ने हो भने याग्वा भनेको अर्थ चाहिँ जब पञ्चतत्व पञ्च परमेश्वर तरकेन ताङसाङ माङ तरकेन ताङसाङमाङ मुन्धाङसेरे मुन्धाङखेसे सिकुमदिङ मिधोङदिङ मिराक मिदुङदिङ मिरागमाङ चब्तिङ थुङवा माङ इक्सादिङ खाम्बेकमाङ भनिन्छ कि यो पृथ्वी आकाश हावा पानी आगो यी सबै तागेरा नि भुमाङको स्वरूप हो त्यसकारण हाम्रो धर्मले के भन्छ त भन्दा जबकि याग्वा लगाउनु भन्दा पहिले हामीले मानिस पहिले हामीले जमिनलाई उपकार गर्ने विश्व शान्तिलाई उपकार गर्ने हामी जगतलाई उपकार गर्ने र जमिनलाई उपकार गर्नुपर्ने कुरा मुन्धुममा उल्लेख गरिएको छ हामीले बाली हामीले बाली नाली छरेको बिउ बिजन हानेको र जमिनमा जुन हामीले गाड्छौँ त्यसमा चाहिँ पृथ्वी माताको दोख नलागोस् यो एउटा यो एक प्रकारको प्राकृतिक पूजक भन्छ नि प्राकृतिक पूजक मात्र भनेर हुँदैन यसलाई पनि महागुरुको भनाइमा त इक्सादिङ खाम्बेगमाङ भनिन्छ हाम्रो मुन्धुम अनुसार इक्सादिङ खाम्बेगमाङ भनेको मा हो मा भनेको आमा हो आमाको दुध पिएर बाँचेका छौँ यसमा हामीलाई दुःख नलागोस् यसमा हामीले खेती लाउँदा दुःख नदेऊ यसमा सिद्ध देऊ यसमा सिद्धि देऊ शक्ति देऊ यसमा चाहिँ वरदान देऊ खेतीहरूमा सबै जोगाइदेऊ र हामी र हाम्रा प्राण बचाइदेऊ भनेर माङले उभौली वा पूजा सेवा सम्पन्न गर्न गर्ने गर्छौँ सम्पन्न गर्ने गर्छौँ यसलाई एउटा सिस्टमको रूपमा विकास गरिएको छौँ आज हामी यो याग्वा पूजा आज हामी यो पूजामा आज हामी यो याक्वा सेवामा भेला भएका छौँ बिउ बेजन जम्मा गरेर ल्याएका छौँ त्यसमा हामीले सिद्धि शक्ति माग्ने मागवा हाङ्वा माग्ने अन्नको सह माग्ने सेवा लाएका छौँ अन्न खेतीपाती धन याङ पैसा सह पाउनु भनेर जुन प्रार्थना गर्यौँ जुन सेवा गऱ्यौँ त्यो भनेर ईश्वर माङलाई ईश्वर माङलाई मागेका छौँ त्यो हामीले पाएका छौँ तर हामीले त्यसको महत्त्व चाहिँ त्यसरी जान्नुपर्छ चा। याग्वा पूजाको अर्थ के हो भन्दाखेरि कसैले अर्थ सोध्यो भने मैले हिजो पनि भनेको छु याग्वाको अर्थ के हो भन्दाखेरि पृथ्वी माताको पूजा गर्ने त्यसमा जब हामी फलफुल अन्न उब्जाएको उब... फलफुल अन्न उब्जाउनको निमित्त बिउ बिजन हामी छर्छौँ मकै छर्छौँ यसरी अन्न अनाज छरफोक गर्दा दोख नलागोस् भनेर पृथ्वीलाई बल मागेर बिउ बिजन हानेर हाम्रो परम्परा छ पृथ्वीलाई बल मागेर बिउ हान्ने हाम्रो परम्परा छ त्यो भनेको हाम्रो सृष्टिकालदेखि नै सुरुवात आएको हो यस प्रकारको संस्कार हामीले अनादिकालदेखि नै आइरहेका छौँ त्यसले गर्दाखेरि त्यो अनुसार हामीले जम्मा भएर सालिन्दा सेवा पूजा गर्ने गर्छौँ यसरी सेवा पूजा गर्ने संस्कारले धेरै राम्रो पनि भएको छ यसरी सेवा पूजा गर्ने संस्कारले धेरै राम्रो पनि भएको छ किन भन्दाखेरि तपाईँहरूलाई पहिले पनि भनेको छु मैले याङ पैसा रुपैयाँ पैसाको सह पनि माग्ले नै फिर्ता गरी लगेको छ अन्न धनको अन्न धनको सह मागले नै फिर्ता लगेको छ ज्ञान बुद्धिको सह जुन छ ज्ञान बुद्धिको सह जुन छ त्यो पनि मागले नै फिर्ता लगेको छ है भनेको छु त्यसकारण त्यो मागले फिर्ता नलैजाओस् हामीले चाहिँ जहिले पनि पाइरहौँ भनेर ध्यान गरिरहेका छौँ हेकेर आदाङबासे यो तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यो तपाईँहरूले कसरी बुझ्नु भएको छ कोनि पैसा धेरै हुनेहरूको लुटेर लगिदिन्छन् धेरै बुद्धि हुनेहरूको पनि बुद्धि बिग्रिहाल्छ तपाईँहरूलाई थाहा छ नि धेरै भटभटिनेको बट पनि ठाउँ छैन पैसा कमाएर बस्नेहरूको पनि ठाउँ छैन अनि धेरै बुद्धि भएकोहरूको पनि बुद्धि बिग्रिएको छ यस्तो भइराखेको छ अहिलेको संसार त्यसले गर्दाखेरि त्यो सारा कुराहरूमा हामी के भन्छौँ भन्दाखेरि त्यो सारा कुराहरू पवित्र होस् बुद्धि बिग्रेकोहरूको पनि दिमाग रिफाइन भएर पवित्र बनेर बुद्धि बिग्रेकोहरूको पनि दिमाग रिफाइन भएर पवित्र बन्ने गरी मागले ज्ञान दिउन् शक्तिको बाटो सबैमा जाउँ मान्छे मान्छेमा मारामार मां नगरौँ हिंसा गर्नु हुँदैन भनेर हामीले ध्यान गरिराखेका छौँ हामीले मागलाई शक्ति मागिराखेका छौँ त्यसकारण हामी जहाँबाट बाँच्न सकिन्छ त्यही गर्नुपर्छ त्यसकारण हामी जहाँबाट त्यसकारण हामी जहाँबाट बाँच्न सकिन्छ त्यही गर्नुपर्छ माङ्सेबुङ हार्डवेयर पसल हाइडवेड सम्बन्धी सम्पूर्ण सामान एकै ठाउँमा प्रोप्राइटर म्यानेन्द्र शेर्मा महेश सम्पर्क नम्बर अन्ठानब्बे बैसठी सात सत्तरी दुई पचास साथै माङ्सेबुङमा जग्गा खरिद गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् सीमा मुकाङ सम्पर्क नम्बर सन्तानब्बे बयालिस छ ब्यानब्बे शून्य अठहत्तर